सबैभन्दा ठूलो अनुदान रकम भनिएको एमसिसीबाट नेपालमा विकास परियोजना अघि बढ्ला कि नबढ्ला अझै पनि एकिनसाथ भन्न सकिने अवस्था छैन। एमसिसी संसदमा पेश हुँदै गर्दा सत्तारूढ दलमा व्याप्त विमति सतहमा देखा पर्नु अनि एउटै पार्टीका प्रभावशाली नेताहरू पक्ष र विपक्षमा उभिएसँगै यो सम्झौता अब कसरी संसदबाट पारित होला भन्ने अड्कल समेत काट्न थालिएको छ। एक रिपोर्ट। आइतबार बिहान सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले अमेरिकी आर्थिक अनुदान सहयोग परियोजना एमसिसी कम्प्याक्टलाई प्रतिनिधि सभामा टेबल गर्ने औपचारिक निर्णय गरेका थिए। तर दिउँसो गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले संसदमा अनि कार्यकर्ताले सडकमा विरोध प्रदर्शन गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गरेको सहमतिलाई व्यवस्था गर्दै उनकै पार्टीका सांसदहरूले एमसिसी टेबल गरेकोमा विरोध गरे। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनको बैठकमा एमसिसी संसदमा टेबल गराउन सहमति गरेका थिए। तर अध्यक्ष नेपालले एमसिसी अनुमोदन गर्ने पक्षमा आफूहरू नरहेको स्पष्ट पारेका छन्। समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो दलमा टेबल गराउने सहमति नभएको मात्रै बताएनन्, चर्को विरोध पनि गरेका छन्। मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले सु गर्नु हुँदैन भन्छ। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई पहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता अनुमोदनसँगै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एमसिसी पारित गराउन संसदमा प्रस्ताव दर्ता गराएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत यो सम्झौताको पक्षमा देखिएका छैनन्। निरन्तर संसद अवरुद्ध पार्दै आएको प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरू आइतबार पनि रोस्टम अगाडि उभिए, मसिनो स्वरमा अवरोध गरे, संसद अवरोध गरे झैँ गरे। तर एमसिसी टेबल हुँदै गर्दा चर्का नारा लगाएनन्। बरु एमसिसीका चर्का आलोचक एमाले सांसद भीम रावलले एमसिसीको कडा प्रतिवाद गरे। अरू देशसँग गरेका सम्झौताहरू प्रस्तुत गरिनेछन् भन्ने कानुनी व्यवस्था प्रष्ट नभए उहाँले जसरी यसलाई टेबल गर्नुभएको छ अर्थात् पेस गर्नुभएको छ यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने विदेशको अगाडि लम्पसार पर्ने नेपालको कानुन नेपालको संविधान नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। केही दल र नेताहरूले एमसिसीको विषयमा दुई थरी कुरा गरेको भन्दै नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। महामन्त्री गगन थापाले एमसिसीका विषयमा झलनाथ खनाल भीम रावल र देव गुरुङले विरोध गर्नुको कुनै अर्थ नरहेको पनि बताए। विगतमा खनाल रावल र गुरुङ नै सांसद रहेको पार्टी नेकपा नेतृत्वको सरकारले संसदमा दर्ता गराएको प्रस्तावलाई राष्ट्रघाती भन्नुपूर्व आफैलाई राष्ट्रघाती घोषणा गर्नुपर्ने थापाको तर्क छ। सरकारले जुन प्रस्ताव टेबल गरेको छ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले उहाँको मन्त्री परिषदले पारित गरेको प्रस्ताव यहाँ टेबल यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला मान्य भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। एमसिसी सम्झौता संसदबाट पारित गर्न नहुने धारणा राख्दै आएका जसपा अध्यक्ष उपेन्द्र यादव भने आइतबार एमसिसीको पक्षमै उभिए। उनको दलका नेता बाबुराम भट्टराईले त एमसिसी पारित गर्नुपर्ने विषयमा खुलेरै समर्थन जनाउँदै आएका छन्। आइतबार नेपाली राजनीतिको मञ्चमा मञ्चन भएका घटनाहरूलाई नियाल्ने हो भने सडकको आवाजलाई व्यवस्था गर्दै एमसिसी सम्झौता संसदको सामान्य बहुमतबाट पारित हुने सम्भावना बलियो रहेको छ।